तराई मधेसमा जारी आन्दोलनका कारण पठन पाठन बन्द हुँदा विद्यालय प्रणाली टिकाउन नै मुस्किल हुने खतरा बढेको छ शिक्षा नियमावली दुई हजार उनान्साठीले विद्यालयमा विद्यार्थीको उपस्थिति सत्तरी प्रतिशत र एक शैक्षिक सत्रमा एक सय बयानब्बे दिन पठन पाठन पर्ने बाध्यात्मक व्यवस्था गरे पनि जारी आन्दोलनका कारण ती बाध्यकारी व्यवस्था पालना हुन नसक्ने देखिएका कारण विद्यालय प्रणाली चलाउनै समस्या देखिएको हो आन्दोलनबाट सरकारले दुई हजार अठसट्ठी जेठ एघारमा घोषणा गरेको विद्यालय शान्ति क्षेत्र र त्यस सम्बन्धी निर्देशिकाको उल्लङ्घन मात्र होइन बाल अधिकार महासन्धि उन्नाइस सय उनानब्बेको पनि व्यवस्था भएको छ शिक्षा विभागका अनुसार मध्य तराईमा देखिएको पठन पाठन अवरोधले शिक्षण सिकाइमै सङ्कटकालको अवस्था देखिएको छ बालबालिका शान्ति क्षेत्र तथा बाल संरक्षण राष्ट्रिय अभियान र शिक्षा पत्रकार समूहको पछिल्लो अध्ययनले बिहानी कक्षा सञ्चालन गरिए पनि विद्यार्थीमा त्रास कायमै रहेको र जाडो तथा अन्ध्यारोले पढाइमा व्यवधान ल्याइरहेको छ तराईका आठ जिल्लामा कक्षा का विद्यार्थीका लागि रेडियोबाट पनि पढ़ाई सुरु गरिए पनि आन्दोलनका कारण त्यो पनि प्रभावकारी छैन केन्द्रीय बाल कल्याण समितिका अनुसार गत साउन यता तराई मधेसको आन्दोलनका कारण हालसम्म छजना बालबालिकाको हत्या र आन्दोलनमा हजारौँ बालबालिकाको प्रयोग भएको छ आन्दोलनमा शिक्षकहरू समेत संलग्न भएकाले पनि विद्यालय खुलाउन कठिनाई भएको सरकारवाला सङ्घ संस्थाले औल्याएका छन्